Vyas Media Network. हामीले रूल ब्रेकर बोइजको नाम कसरी भयो चाहिँ भन्नुपर्छ कि इट्स सच इन्ट्रेस्टिङ स्टोरी होइन तर अलिकति इलिगल चाहिँ छ है त्यस्तो इलिगल छैन हिन्ट अफ इलिगल चाहिँ छ त्यसमा होइन तर द्याट्स वाइ इट्स कल्ड रुल ब्रेकर बोइज अलिकति इलिगल चाहिँ छ यो पार्ट हामीले बन चाहिँ डढाएन होइन त्यस्तो इलिगल कि बन डढेर लगाइदियो अनि त्यसपछि पोखरा गरिदियो कि धन्दी बन ऐनको नमानेर हामी रुल ब्रेकर बोइज भयो होइन तर रुल ब्रेकर बोइज आई थिङ्क 2020 स्टार्टेड 2020 वी नेम 2020 अनि 2020 चाहिँ हामी यतिकै बाहिर निस्किन्थ्यौँ जहिले पनि 5 बजीपछि निस्किदिन्छ नि चेस खेल्न चेस खेल्न पनि अनि निस्किने गर्थ्यौँ अनि अब पुलिसले चेक गर्छ बाटो बाटोमा चेक पोइन्टहरू हुन्थ्यो अनि हामीले चाहिँ के भन्यो भन्दाखेरि वी अलवेज टु से कि जहाँ चेक गरेर चाहिँ त्यहाँदेखि अगाडिको हस्पिटल के कहाँ गएर भन्दाखेरि इफ वी आर एट धोबीघाट हामीले चाहिँ बोयदा हुन्थ्यौँ कि अनि हामी बलकुचम भन्छ बोयदाबाट फर्किरह्यो कि फेरि लाइक नट जस्ट बोयदा जान लगाएर होइन कि एलन पछाडि हुन्थ्यो होइन अनि सर्किन रोक्नु भएको मेरो त आन्टी यस्तो हुनुहुन्छ उहाँलाई यस्तो यस्तो औषध दिनुपर्ने भनेर लाइक यु मेक अप द स्टोरी के हुन्छ नि म छक्क म यता हुन्छ नि पुलिस यता हुन्थ्यो म यता फर्केर हाँसिरह हुन्थ्यो कि आई इभन मैले आशिदाले जस्ट कसरी गर्ने दाइ पुलिसलाई कसरी छोड्ने बनाउने भनेर मैले सिकाएको नि हो कि के गर्ने भन्दाखेरि पुलिसले जहिले पनि सोध्छ नि जहिले पनि के गर्ने भन्दाखेरि टाउको तल राख्ने निधार अलिकति खुम्चाउने कि अनि हँ भन्ने कि पुलिसले भन्छ अनि देन यु से समथिङ एकदम सानो स्वरमा ताकि पुलिसले कान नजिक ल्याएर सुन्नुहोस् अब कान नजिक ल्याइसकेपछि त हान्दैन नि त रिसाउन नि मिल्दैन कि कान नजिक लगेर सुनेको कुरा होइन अनि सर के भयो होला सर के भयो होला अनि त्यसले माग्छ नि त यो के सर हामी त देन यु जस्ट फम्बल अलिकति अनि लिभ्स के यो पाप हो र सर हस्पिटलबाट फर्किनु इलिगल हो र व्यास मिडिया नेटवर्क.